हजुर दर्शन नमस्ते नमस्कार तपाई सम्पूर्ण म श्री वाइबालाई चिन्न हुने नचिन्न हुने तपाई सम्पूर्ण देश विदेश गाउँ लेक बेसी जहाँ जहाँ हुनुहुन्छ दिदीबहिनी दाजुभाइ सम्पूर्णमा एकदमै हार्दिक नमन गर्न चाहन्छु र मिस पनि गरिरहेको छु भन्दै आज म भिडियो बनाउँदैछु हजुरहरूले हेरेर सुनेर साथ दिनुहुन्छ भन्ने पक्कै पनि आशा छ एकदमै माया गरिदिनु होला भन्दै हे सानो तिमी कता छ कता छ मलाई तिम्रो यादले सता छ सम्झी सम्झी रुनु पर्ने छ रुनु पर्ने छ नत्र बिछोड हुनु पर्ने छ कता छ मलाई तिम्रो यादले सता छ सम्झी सम्झी रुनु पर्ने छ रुनु पर्ने छ नत्र बिछोड हुनु पर्ने छ रुनु पर्ने छ छिटै लिन मेरो मायालु नत्र बिछोड हुनु पर्ने छ